राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चाहिँ तपाईँलाई कस्तो लाग्छ र रासपाले अहिलेसम्म गर्दै आएका गतिविधिहरू क्रियाकलापलाई कसरी हेर्दै आउनु भएको छ? रासपाले गर्न खोजेको काम त एकदम राइट थियो, तर अब अर्काको भरमा पनि हिलामा गाडेको लट्ठी जस्तो भयो कि तपाईँको, आफ्नो मात्रै मजबुत भएन नि त, अर्काले बनाएको भयो, अर्काले बनाएको भएपछि जतिखेर पनि उसले चाहिँ निकाल्न सक्ने भयो। अब अहिले त्यही त देखियो नि, उसले गर्न खोजिरहेको थियो, अब उनीहरू चाहिँ यतिकै थर्कमान भएर डराएर अब हामी सिद्धिने मैम भनेर उनीहरू रातारात चाहिँ गएर चाहिँ एकदम त्यस्तो गठबन्धन गरे, उनीहरू सिद्ध्याए ठुल्ठुला पार्टी जम्मै मिलेर, तर उनीहरूले यो गर्न नहुने काम गर्दै आएका छन्, तर समय आएपछि यिनको पनि केही हुन्छ। जुन जनताले सोचेको थियो नि पदमा जाने होइन नि, चप्पलै लगाएर केही वर्ष देखाउन सक्नु पर्थ्यो, पदमा पाउन साथ सुटेट बुटेट हुन साथ त तपाईँलाई पनि भ्रम परिसकेको हुन्छ हो, त्यसले काम गर्दैन भने राजसभा भने त भर्खर निस्केको पार्टी हो, नयाँ पार्टी हो। यो अवस्थामा मैले उहाँहरूको क्रियाकलाप राम्रो बुझ्न पनि पाएको थिइनँ, म बाहिर थिएँ, करिब 25-26 महिना यो चुनावको पिरियडमा म बाहिर थिएँ, विदेशमा थिएँ। मैले विदेशबाट पनि इन्टरभ्यू दिएको थिएँ, मैले यो कुरोहरू भनेको थिएँ, धेरैले मन पराउनु दिनुभएको रहेछ। अब मैले सुन्छु कि अब रवि लामिछानेजीको पार्टी हो यो भन्दाखेरि त फेरि नराम्रो पनि होला, उहाँले 99 काम राम्रो गरे पनि एक दुईवटा काम अलिकति चाहिँ नि गडबड भएपछि मान्छेले सबै कुरो नराम्रो सोचेको हुन्छ क्या, त्यस कारणले उहाँको विषयमा त म उहाँसित त्यति परिचित पनि छैन, चिनाए पनि छैन, देखा पनि छैन। अब हुन त मेरो चाहिँ तनु माने मेरो घर हो, अब त्यहाँबाट पनि यो स्वतन्त्र पार्टीले जितेको छ र म यहाँ चाहिँ नि बस्छु कि 6 नम्बर क्षेत्र, काठमाडौँ 6 नम्बर क्षेत्र पनि राष्ट्रपतिले नि जित्या भनिन्छ, तर मैले दुइटै मान्यज्यूहरूलाई भेटेको छैन, देखाए पनि छैन, भेटाए पनि छैन। तर चाहिँ अब रविजीलाई विभिन्न लालछानाहरू लाए, अब भावना आयो कि पात पक्कै नै हल्लिएन होला, अब ती लालछानाबाट उहाँ मेटिने चाहिँ कसरी चाहिँ नि चोखिन सक्नुहुन्छ अथवा म चोख्यो चोख्छु भन्ने प्रमाणित गरिदिनु पऱ्यो, मेरो कुरो त्यही नै। अहिलेको जुन राजनैतिक वितृष्णा छ मान्छेहरूमा, त्यसको विकल्पको रूपमा रासोपा आएको हो होइन, तपाईँको थोरै समयको तयारीमा पनि तपाईँको राम्रो सिट ल्याउनु त्यसैको एउटा कारण पनि हो होइन, र यो बिचमा आएर रासोपाले अलिकता केही गलतीहरू चाहिँ गरेको चाहिँ देखिन्छ होइन, जुन रूपमा के अरे कुराहरू उठे सहकारी लगायतका कुराहरू, रासोपै त नभनौँ त्यो होइन, व्यक्तिगत कुरा हो होइन, अब त्यो चाहिँ रासोपाले अलिकता राम्रो ढङ्गले चिर्न नसकिरहेको अवस्थामा विकल्पको रूपमा मान्छेले चाहिँ हेरिरहेकै छ अहिले पनि। त्यसको समग्र नेताहरू सबै राम्रो लाग्छ मलाई, टोटल जति इलेक्टेड छन्, अब उहाँहरूले अब जुन आफ्नो इमेज छ अहिले अलिकति धर्मराएको छ नि त, त्यसलाई सुधार्नुहोस्, अघि बढ्नुहोस्, जनताले साथ दिन्छ, मान्छेले अल्टरनेट खोजिरहेछ।